Hello, welcome, namaste guys. So right now I'm here at World Trade Center Tripureswar. So today we are going to have some amazing food, guys. Amazing food. I'm pretty much hungry as well because it's a very sunny day. So without wasting our time, let's get inside. So I'm here now our destination tira gai raheka chhau. So tapai dekhna saknu hunecha hamro destination tira jane kram ma we have pep pizza. So tei pep pizza sangai janu parcha hami chai. Okay, the pizza bada, we have to move forward. Okay, so to my right we have Pep Pizza. And this gari, to my left, you guys can see Mustang Coffee. Right? And same place much we have kids playing area as well. Those who are coming with the family, at least your children can. त बुझ्दैन खानै पर्यो गाह्रो छ नि ओके गाइस सो फाइनली मेरो फुड आइसकेको छ सब तपाईँले देख्न सक्नुहुनेछ त्यहाँ हरेक भेजिजहरू छ अब फुडहरू सब छ अनि लास्ट बट नट द लिस्ट घिउ त चाहियो नि तातो तातो आई थिङ्क धेरै तातो थियो सो सी इज युजिङ न्यापकिन एक दो तिन ए दाल पनि चाहियो नि गाँठे गाइज इफ यु डिडन्ट ट्राई कालो दाल यता है यताको यु गाइज प्लिज कम एन्ड ट्राई कालो दाल यस्तो दामी छ माई फेभरेट है गाइज थकाली खाना आएको बट आई एम लभ विथ दिस कालो दाल है कालो दाल दामी छ आई थिङ्क घान्द्रुककै हो कि सायद आई डोन्ट नो बट जेनरली मैले थकाली खाँदाखेरि चाहिँ यस्तो खाले कालो दाल चाहिँ खाएको थिएन है गाइज अनि त्यो घिउले झन् ओहोट दामी छ गाइज दामी गाइज घपघप खाने क्रम जारी छ बिकज आई एम प्रिटी हङ्ग्री है त्यही भएर खाने क्रम जारी छ अनि मैले चाहिँ अर्को पनि डिस अर्डर गरेको थिएँ इट्स आई थिङ्क मुस्ताङको आलु बनाएको थिएँ क्या आई गेस उहाँले रिकमेन्ड गर्नुभयो मुस्ताङको आलु अनि पनिर पकौडा सो आई एम वेटिङ फर द्याट एज वेल म चाहिँ अलिक ग्रिडी पर्सन छु मलाई चाहिँ एकैचोटि धेरै कुरो खानु मन लाग्छ इभन दो आई हेभ लट्स अफ फुड इन माई प्लेट
टेस्ट पनि मलाई राम्रै लाग्यो है सो मलाई त राम्रो लाग्यो सो तपाईँहरूले आएर खाइदिनु होला सो फाइनली गाइज आई ह्याभ माई मुस्ताङको आलु अनि पनिर पकौडा अनि त्यो मुस्ताङको आलुको माथि चाहिँ के हो त्यो आई थिङ्क गुन्द्रुक घान्द्रुकको आइएस सो ट्राई गरौँ त अब आउटर राइस युज त दिइहालौँ न घपा गप घपा गप ओके गाइज सो यो मुस्ताङको आलु अफकोर्स लेकको आलु एकदम सफ्ट पनि हुन्छ टेक्स्चरै छुट्टै आउँछ अनि त्यो माथिको चाहिँ गुन्द्रुक हो क्या अरे होसो त्यो गुन्द्रुकै रहेछ गाइज त्यो गुन्द्रुकले अलगै टेक्स्चर दिने रहेछ गाइज बिकज अलरेडी मुस्ताङको आलु इट्स फ्लफी टाइपको एकदमै सफ्ट है अनि त्यो गुन्द्रुकले अलिकति अमिलो टेक्स्चर दिने बित्तिकै एकदमै एकदम दामी लाग्यो मलाई चाहिँ गाइज तपाईँहरूले नि आएर ट्राई गरिदिनु होला म पनि रिकमेन्ड गर्छु गाइज बेसिकली म चाहिँ थकाले खाना आएको हाम्रो यहाँको वेटरहरूले दे जस्ट रिकमेन्ड मी है मुस्ताङको आलु मैले ट्राई गरेँ मलाई चाहिँ दामी लाग्यो प्लिज नाउ आई विल रिकमेन्ड यु प्लिज ट्राई मुस्ताङको आलु भने है गाइज खाना त घपाघप खायो अब हात त धुन जानु पऱ्यो सो हात धुने क्रम जारी छ अनि एउटा दामी कुरा छ गाइज ल हेर्नुहोस् है त ल हेर्नुहोस् गाइज धारै युनिक नि पुरै काँचको आजको जमानामा कहाँ भेटिन्छ काँचको गाइज पुरै पहिलाको फिल आउँछ क्या ढुङ्गे धाराबाट पानी आएको टाइपको गाइज तपाईँहरूलाई त्यस्तो लागेन पुरै ढुङ्गे धाराबाट आएको जस्तो टक्क दामी हो नि मैले चाहिँ फर्स्ट रेस्टुरेन्ट भेटेँ गाइज यस्तो टाइपको अहिले चाहिँ काठमाडौँमा चाहिँ सिरियसली यस्तो फिल क्रिएट गर्ने चाहिँ सो देट ट्राई टु क्रिएट हाम्रो अथेन्टिक फिल क्या गाइज होइन जे हाम्रो थियो पहिला ओके गाइज लास्ट बट नॉट द लिस्ट आई ह्याभ स्ट्रबेरी आइसक्रिम किनभने यत्रो खाइसकेपछि पचाउनलाई केही न केही त चाहियो नि सो आई अर्डर आइसक्रिम बिकज एकदम गर्मी पनि छ बाहिर जानुभन्दा अगाडि एकदम शीतल भएर जाउँ न थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो इफ यु गाइज आर न्यू इन दिस च्यानल Do not forget to like, share and subscribe the channel. So stay tuned. God bless you. Bye-bye.